So alright guys, good morning. अनि अब चाहिँ हामी हाम्रो राइडको लागि प्रस्थान हुँदैछ. सबजना रेडी? पासङ दाइ रेडी? रेडी. आइसक्यो. आज हामी कहाँ जाने यार? आज हामी नयाँ ठाउँ एक्सप्लोर गर्ने. सो त्यही नै हो. अनि हामीसँग सबै हस्की र CX छ. अपुन राइड गरेका मेरा CX. So are you ready for a ride? I'm ready. The CX power is ready. Yeah. Hey guys, so alright. What's up beautiful people? All the way from Thang. आज तिहारको दिन कामको लागि तिहारको टिकै छुट्यो. I'm sorry my family. अनि त्यही हो. Mike Boy also ready. Ready to ride. Saya हल्का stretching. माथि चाहिँ बहुत जाडो हुनेछ, त्यही भएर मैले टाइट कपडा लगाएको छु. रेडी दुला दाइ रेडी. दुला दाइको के पुरै मिसिन फिट छ त जिउै भरि. ये बा यो टोपी बाहिर निकाल्नु. All good. So एकछिनपछि हेर्नुपर्छ. Look at the view. View सिधा अगाडि हाम्रो अफरोड नेपालको टिम विथ Jarvis signature 2. Dulu hi you guys. Damn, I like it. I like the view. Nice. See you. Let's see. Right. Nice. Morning call niya guys, त्यहाँ एकछिन बस गरे. Listen the sound guys. दुला दाइ बाटो छैन त्यहाँ. प्लेन जिप ट्र्याकमै फलो गर्दै आउ ठ्याक्कै भेट्छु. पनि हैन अब. यस्तै बाटो मलाई कुदाउन मन लाग्यो. कुदे all right. You want to point that? Well, I'll help you. Yeah. You have to tie it? Yeah, it was broken. That's why it's not working. Okay, let it be. So, I'm the Jarvis die guys. Galimare. Let's go from here. Dano!
तानेन मुला छ्या धुलो उड्यो नो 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 गियर घटाइहाल्छ यार दाइको त पुगिसक्यो हावा मैले कुरो ज्याकेट खोल्नु र गर्मी भयो जस्सी लाएर कुदाउनु पर्यो अब पुरा उइली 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 वहाँमा मलाई रुबी त छिर्यो म त कुदे I can do it! Whoa, my Nadama guys! Wah, dami! Yun to sa ilay na! सर्भिस दायर त्यहाँ माथि पुगिसक्नु भएको छ अब MRBले फेरि त्यही पुऱ्याउँछ होइन उभिटा त ओडा रहेछ बाटो ओए Come back! ओके दाइ ओके सो सर्भिस दायर त्यहाँ हुनुहुन्छ MRBसँग उ गर्नु पर्यो एकछिन तल लिएर आऊ भन्नुपर्छ दामी मेरो बाइक यहाँ छ गाइस If you have any problem tell us okay breathing problem yeah you have to drink lots of water look at the view guys it's difficult up there yeah सर्भिस दायर झर्न लागेको अवस्था छ controlling and guys here the controlling ko para nagaram bhanera so सर्भिस दाइले चाहिँ मलाई व्हीली कसरी गर्न सिकाउने रे लेट्स स्टार्ट है तपाईहरुलाई पनि है यो व्हीली चाहिँ व्हीली है गाइस यस्तो गर्ने रे फर्स्टमा अनि हल्का पाङ्राले ग्रिपले भन्छ उठाइहाल्नु भयो चाहिँ हामीलाई पावर व्हीली गर्न अलिअलि आउँछ या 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 ओ यो कन्ट्रोल हो के उठाउँछु त हैन दिस इज कॉल्ड कन्ट्रोलिङ के मा फुली मलाई सिकाउने रे के हाम्रो भ्युअर्सलाई हाउ टु व्हीली भनेर दामी ओ ओ ओ मामा दामी कस्तो कस्तो हुन्छ नि है सकिन्न के हामीले चाहिँ control control oh thank you so much so
सो राइट गाइज हामी चाहिँ एकछिन जारिस दाइको त्यो क्लिप हेर्न लागेको अवस्था छ दामी भ्यू दुला दाइ लाइभ बसेर मेरो हैरान पार्नुभएको छ आमा चस्मा गङ्गम चस्मा कौवा बिरयानी जस्तो देखिनु त लिप्स देखो न फोर्ट हेर्नुस् सो गाइज रेडी टु मुभ सो हामीले यहाँ 2-3 ऱ्यामसम्म पनि हान्दियो होइन अनि जार्विस दाइले मलाई सिकाउनु भयो हाउ टु विली भनेर होइन उठाउने पनि नयाँ टेक्निक सिक्यो होइन अनि मेन कुरो त्यो एकैचोटि सिकाएर हुँदैन क्या मेन कुरो भनेको सबभन्दा धेरै प्र्याक्टिसै हो होइन प्र्याक्टिस गऱ्यो भने चाहिँ हुन्छ तर यस्तो हुन्छ क्या नेपालको कन्डिसनमा हामीले नै यसरी बाइक फालिन्थ्यो हाम्रो उस गरिन्थ्यो अब एउटा बाइक किन्न अगाडि खेतको बारी बेच्नुपर्छ र मैले सबैलाई भने होइन 75% लागि हुन्छ नि त 75% 50%लाई भनौँ न फेरि हामीसँग पैसा छ पैसा हुन्छ नि भन्नु होला अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ है अब हुन्छ नि त अब मिडल क्लासको हेराइ क्या अब कोही हुनुहुन्छ हाई क्लासको पनि अब उहाँको ड्याडी मम्मीले दिनु हुँदैन बाइक किन्न होइन अब आफ्नो छोरोको प्यासन छ भने चाहिँ यु हेभ टु पुस है यो चाहिँ मैले भन्दा सौलानी होइन के हो र फेरि मलाई गाली गर्नु होला है सो हेर्नु न भ्यू यही हो क्या आमा दामी सो क्या मजा आइरहेको छ यार यो हो नि त लाइफको मजा भनेको होइन तिहार त्यागेर आउँदाखेरि केही पाउनुको लागि केही गुमाउनु पर्छ कि इन्फर्मेसनको लागि हामी यहाँबाट तल त्यो पुल तरेर जानुपर्छ है बाटोबाट यता हो माथिबाट जान्थे दामी क्रसिङ द रिभर के र हेर्नु छ र भ्यू मात्रै हेर्ने हो यही नै हो दामी अब हामी जान्छ ए घोडा दौडेको घोडा चेयर आमा सहर यो भ्लगरको लाइफ यस्तै हुन्छ कि एउटा गोप्रो ह्याङ भइदिन्छ साला गोप्रो अनि पछाडि परिहाल्छु म सो यताको भ्यू यस्तै हो दामी छ यार होइन जहिले पारीबाट गइन्थ्यो अहिले हामी वारीबाट छ कि फुली उक्लेन मेरो मैले ट्राई गरेँ नि त होइन म्याम फेरि जाँदै जान्न हाम्रो बाइक कहाँ गएको तिनीहरू चाहिँ हामी जाने बाटो ए लेट्स मुभ जाम दाइ माथि जाम अहिले पासङ दाइरोमा मात्रै गाइज दामे यो हो नि त सहिले होइन ब्लग चाहिँ 1 घन्टाको बन्छ क्या कहाँ गए पार्टीहरू कहाँ यस्तरी कुदाउनु मन थियो क्या दाइ मलाई पहिले चाहिँ यस्तरी कुदाउनु मन थियो क्या जहाँ गयो नि भयो क्या दामी दामी सो यस्तरी मजा गर्न पाउने भनेको त मैले मात्रै हो क्या अनि थ्याङ्क यू सो मच बिग थ्याङ्क यू है हाम्रो अफनर नेपाल पासङ दाइ ढुल्ला दाइ होइन बाइक स्टेप होल इन्टायर टिमलाई बोल्नु पनि सकिरहेको छैन तर यस्तो कुदाउनुको मजा मैले बाइक अरू कसैले पाउन्न क्या होइन अरूले पाउला नि तर हुन्छ नि मलाई यस्तो अपर्च्युनिटी दिनुभएको थ्याङ्क यू सो मच यस्तो बबाल कन्टेन्ट होइन जता हेऱ्यो नि राम्रो क्या जता हेऱ्यो दामी जता हेऱ्यो दामी क्या सो अलराइट गाइज जार्विस दाइ चाहिँ कता कता जानुभयो म चाहिँ मैले बोल्दा ब्याकअप जुलो भेटाएँ
दामी या